यो शुभारम्भ कई दिनदेखि अथवा अहिलेदेखि नै कास्की जिल्ला यातायात व्यवस्था कार्यालयबाट सेवा सुरु हुन्छ। हामीले यो प्रारम्भ गरेका छौँ, कास्की जिल्लाबाट गरेका छौँ र यो सेवालाई अघि नै महान निर्देशकज्यूले भने जस्तै अब क्रमशः एक महिनाभित्र, सबै ठाउँमा एक महिना लाग्ने होइन, हामी एक महिनाभित्र देशव्यापी रूपमा यो अनलाइन सेवा प्रणाली लागू गरिसक्छौँ। यति कुरा चाहिँ म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु र तपाईँ हामीलाई सबैलाई थाहा छ, वास्तवमा चाहिँ यातायात व्यवस्था कार्यालय बाहिर यातायात व्यवस्था विभागको प्राङ्गणमा त्यो बाहिर धेरै सेवाग्राहीहरूको भिड हुन्छ, त्यसले हामीलाई एक किसिमले चाहिँ गिज्याइरहेको जस्तो हामीले महसुस गर्छौँ। हामीले एउटा कमिटमेन्ट गरेका छौँ यो लाइन विहीन राष्ट्र बनाउने, अथवा चाहिँ कुनै पनि ठाउँमा लाइन लाग्न नपरोस्, यातायात व्यवस्था कार्यालयमा लाइन नदेखियोस्, पासपोर्ट बनाउने ठाउँमा लाइन लाग्न नपरोस्, अथवा चाहिँ नेसनल आइडी लिने ठाउँमा या नागरिकता लिने ठाउँमा कुनै पनि ठाउँमा लाइन लाग्न नपर्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालय अथवा चाहिँ सङ्घीय सरकार अन्तर्गत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रदेश सरकार अन्तर्गत चाहिँ यो विभिन्न प्रदेशका विभिन्न नामहरू छन्, गण्डकी प्रदेशका हकमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय, हामीले चाहिँ यो सेवा हाम्रो चाहिँ क्षेत्राधिकारभित्र भएकोले यसलाई चाहिँ अगाडि बढाउने आजदेखि प्रारम्भ गरेका छौँ। यसको कार्यान्वयनमा हामी आजकै दिनदेखि चाहिँ सक्रिय रूपमा लाग्ने कुराको पनि म सबैसँग अनुरोध गर्न चाहन्छु। त्यसैले हामी सङ्घीय सरकार र प्रदेश सरकारको हाम्रो चाहिँ प्रतिबद्धता छ कि सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गर्न सकुन्, घरमै बसेर सेवा लिन सकुन्, अथवा चाहिँ राजस्व बुझाउँदाखेरि त्यो चाहिँ लाइन लाग्नुपर्ने अवस्था अन्त्य होस्, घरमै मोबाइलबाट अथवा चाहिँ एप्सबाट, हामी एप्स पनि अब निर्माण गर्नुपर्छ, एप्सबाट नै यो राजस्व भुक्तानी गर्न सकियोस्। त्यसपछि आएर यो सवारी चालक अनुमति पत्रको निम्ति आवेदन अनलाइन सिस्टमबाटै दिन सकियोस्, नवीकरणका निम्ति पनि अनलाइन सिस्टमबाट नै गर्न सकियोस्, त्यस्तै गरी वर्ग थप गर्नुपर्ने या अन्य सेवाहरू, यसलाई यो सेवालाई हामीले चाहिँ विस्तारित गर्दै सम्पूर्ण रूपमा समग्र रूपमै अनलाइन सिस्टमबाट, डिजिटल सिस्टमबाट नै काम हुने खालको व्यवस्था हामी गर्छौँ। यो कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। अब साबिक रूपमा नयाँ लाइसेन्सका लागि आवेदन दिने व्यवस्था कायम छ, तर अब वर्ग थप गर्ने, नवीकरण गर्ने, पहिले आवेदन गरेका तर सफल हुन नसकेकाले पुनः आवेदन गर्ने कुरा अनलाइनबाट गर्ने व्यवस्था गरिएको छ। आवेदन मात्र नभए राजस्व पनि अनलाइनबाटै बुझाउने व्यवस्था गरिएको छ। यसले यातायात कार्यालयमा लाग्ने लामो भिडलाई अन्त्य मात्र गर्ने छैन, यातायात क्षेत्रमा विकृत रूपमा फैलिएको बिचौलिया प्रवृत्तिलाई पनि अन्त्य गर्नेछ। हामी चाहिँ यो कुरा पनि एकदम सबैका बिचमा कमिटमेन्ट गर्न चाहन्छौँ, जुन यातायात व्यवस्था विभागमा होला, यातायात व्यवस्था कार्यालयहरूमा बिचौलियाहरूको बिगबिगी अन्त्य गर्नुपर्नेछ। यो कुनै पनि अवस्थामा चाहिँ कार्यालयभित्र बिचौलियाहरू छिर्न नसक्ने कुराको चाहिँ व्यवस्था गर्नुपर्नेछ। त्यसको सबैभन्दा राम्रो औषधि भनेको अनलाइन सिस्टम नै हो। हामी बिचौलियाहरूको भेट चाहिँ कर्मचारीसँग पनि हुन नसकोस् र सेवाग्राहीसँग पनि हुन नसकोस्, र बिचौलिया विहीन कार्यालय बनाउने कमिटमेन्टका साथ हामी यो सेवा अगाडि बढाइरहेका छौँ। खासमा चाहिँ हाम्रो मकसद यो हो र एकजना पनि सेवाग्राहीले एक रुपियाँ पनि कहीँ चाहिँ राजस्व बाहेक अन्य रकम चाहिँ तिर्नुपर्ने यो अवस्थाको पूर्ण रूपमा हामी अन्त्य गर्न चाहन्छौँ।